जेलमा यिनले कोच्न सक्नेले जेलमा कोच्छन् र सबैलाई हटेर यसलाई रणभूमि बनाउने यो अब विदेशीहरूको डिजाइन त हुने नै भयो। उनीहरूले त अब धमिलो पार्ने माछा मार्छन् नि, तर यदि नेपालमा बसेर नेपाली नै एउटा एउटा सच्चा नेपाली एउटा चाहिँ नेपालको माटो एकमुठी माटोलाई हातमा लिएर चाहिँ सोच्ने हो भने र काम गरिदिने हो भने यस्तो अवस्था चाहिँ आउने थिएन। तर कसैले नि गर्नु भएन। केही हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले नि गर्नु भएन। अब सम्माननीय भन्नुपर्छ भनिन्छ, तर भनौँ न माननीयलाई मान्नै मन लाग्दैन, माननीय भन्नुपर्ने होइन। अब यो कहिलेसम्म रहन्छ भाइ, अलि यो चाहिँ आश्वस्त लाग्छ। हजुर जेएनजीको माग केही थिएनन् भन्नुभएको छ प्रधानमन्त्री सुशीला कार्कीले। मलाई जे काम गराएको म त्यही बदले गर्छु, मलाई चुनाव गर्न पठाएको यो हो। त्यो गलत कुरा के, त्यो गलत भाष्य निर्माण गर्नुभएको छ क्या उहाँले। यो बोयबल शैली जस्तो क्या, 100 पटक झुट बोलेपछि यो एउटा झुट पनि 100 पटक दोहोऱ्याएपछि त्यो झुट सत्य हुन्छ भने जस्तो के। त्यो भनेको अब हाम्रो चाहिँ राष्ट्रपति हाम्रो रामचन्द्र पौडेल काका, उहाँले चाहिँ के गरेर जुक्ति लगाइदिनु भयो हो। जुक्ति लाउनु भयो अरे उहाँले। जुक्ति लाएर संविधान वचन, जुन संविधानले कामै गरेन, फङ्सन नै गरेन, जुन संविधानले जनतालाई कुनै पनि मागलाई सम्बोधन गरेन, कुनै पनि अवस्था उनीहरूको हाम्रोमा त जनताको जनजीविका जनताको अवस्था सहज र सहज हुनु पऱ्यो नि, हो नि। महत्त्वपूर्ण कुरा त त्यो हो नि। कागजमा के लेखिया छ, संविधानमा के लेखिया छ यार। संविधान यो देशमा कतिवटा बन्यो, कतिवटा फालियो हो। त्यो त अभ्यास गर्दै त्यसलाई संशोधन गर्दै परिवर्तन गर्दै यस्तै आन्दोलनले परिवर्तन गर्दै लैजाने विषय हो नि। त्यो जोगाएँ भनेर मैले पाएको अधिकारी यति हो भने उहाँ भन्नुभएको छ संविधान बाहिरबाट प्रधानमन्त्री वकालत गर्नुहुन्छ संविधानको के। अब यो यति हास्यास्पद कुरा, यो जति कार्टुनिस्ट के, यो लाज पनि लजाउने कुरा चाहिँ यो हो भाइ। तपाईँले मसँग सोध्नुहुन्छ भने जब लाज पनि लजाउँछ भन्ने चाहिँ नि त्यो भने चाहिँ त्यो हो के। प्रधानमन्त्री उहाँ कुन धाराबाट भन्नुभएको? सुशीला आमालाई भेट्यो भने म पहिलो सामान्य पहिलो प्रश्न मेरो यो हुन्थ्यो, तपाईँ कुन धारा भन्नुभएको आमा भन्थेँ म। अब मेरो गोत्र नि मिल्छ, म मधुगोले गोत्र हो हाम्रो, मिल्छ भने भाइ म चाहिँ अब आमै पराउँछु। पूर्व न्यायाधीश सुशीला कार्की अहिलेको वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, यही संविधान अनुसार त उहाँले लेख्नु भएन र? प्रधान न्यायाधीश भएको मान्छे हुनै पाउँदैन। अहिले लेख्नु भएको थियो नैतिकताका कुरा, उहाँले नैतिकताका कुरा उहाँको मुखबाट समुदाय गर्नै मिलेन। नैतिकताका कुरै छोडिदिनुहोस्। अब यो संविधानको कुरा आयो, जब उहाँ नै संविधानबाट भन्नु भएन, उहाँ संविधानको वकालत किन गर्नुहुन्छ हो? हो यो त प्यारालाइज छ संविधान। यो संविधान रहन के पनि रहन नहुने क्या। अर्को इन्टरिम संविधान बनाएर चाहिँ स्वागत नेपालले चाहिँ 1 हप्ता 3 दिन कि कति भन्नुभएको छ स्वागत नेपालले संविधानविद, उहाँले भने जस्तो होइन। अब यस्ता एसके तिमिल सिन्हा जस्ता अलिकति जगरज व्यक्तित्वहरू मिलेर चाहिँ 5-6जना चाहिँ एक्सपर्टहरू मिलेर चाहिँ राम्रो संविधान खाएको डाटो गर त भन्यो भने 1 हप्तामा बन्थ्यो हो। त्यति बेला जेएनजीले पनि बुद्धि पुर्याउन सकेन, अलि इमेच्योर थियो होला। तर पनि सबभन्दा ठुलो कुरा हामी अभिभावक हौँ है, हामी संरक्षण गर्छौँ यो आन्दोलनको भनेर जुन त्यो एक्टिङ रिहर्सल गर्नुभएको थियो नि उहाँले, जुन प्रदर्शन गर्नुभएको थियो नि सडकमा के जेएनजीको पक्षमा भनेर, त्यसले उहाँलाई भ्रम सिर्जना गरेर चाहिँ उहाँले पत्ता हत्याउनु भयो। उहाँहरूले हो त क्या कति कस्तो कस्तो नाटक त्यो थिएटरमा त ती अहिले भएका पात्र त उहाँहरू बढी फिट हुने जस्तो के पुरी त्यस्तै लाग्छ कुनै बेला होइन। अब उहाँहरूको पनि त्यस्तै लाग्छ। मलाई चाहिँ गजब लाग्छ कि के हुन्छ त्यहाँ मान्छे किन यति छिटै युटर्न हुन्छन् आफ्नै कुराबाट हुन्छ नि हो। आफू बाहिरबाट जेएनजीको जगबाट बनाएको छ, सडकबाट चाहिँ त्यो झन्डा बोकेर सुशीला कार्की आमाले झन्डा चाहिँ यसरी चाहिँ बेरेर होइन रगौली खेल्ने भनेर उहाँले गरेको आक्रोशित भाषण 5 जना मिले 5 दिनमा भ्रष्टाचार चैत भन्नुभएको उहाँले होइन। ए बाबा आज कतिजना मिल्मो कति दिन भयो मलाई यति भनिदिनुहोस् न। केही पनि छैन ल। अब अहिले त सबै उहाँकै हातमा छ नि, उहाँले गरिदिउँ भने चाह्यो भने के सक्नुहुन्न हो। जेएनजीको बलमा छ, जेएनजी त छँदै छ त, असङ्गठित छ। तर यो वस्तुगत कारणले गर्दाखेरि जेएनजी विद्रोह भएको हो नि त, यो देशको समस्याको कारणले भएको हो नि हो। त्यो विद्रोह त हामीले नै गर्दै आएको थियौँ, हामी असफल भयौँ, हामीले सकेनौँ, सत्ता पल्टाउन सकेनौँ, त्यति नै फरक हो। नत्र त हामीले विद्रोह नगरेर मैले 25 वर्ष त्यो सरासर झुट हो क्या भाइ। त्यो त्यस्तो कुरालाई नि अब के उत्तर दिने यस्तो कुराको भन्नु त। मागै नभइकन कोही मान्छेले गएर ज्यान फाल्छ भाइ? के सपना नै भएको मान्छेले ज्यान फाल्छ भन्नुहोस् त? के को लागि फाल्छ मान्छेले ज्यान? त्यो 78 जना त देखेका ज्यान भयो ल, नदेखेका कति मऱ्यो होला त्यो बेला, कति कङ्काल भेटिया छैनन् भाइ, कति अपाङ्ग छ। 100 जना त कहिले यो जीवन त्यो बाँच्नु र मरुको उसै छैन यार हो। तर
फुल अपाङ्ग भएर बसिरहेको छ 100 जनाभन्दा बढी बेसी। अरू चाहिँ मिडियम खालका भनौँ नि, यिनीहरूले क्याटेगोरी चाडो बनाउने के अरे होइन, सबभन्दा चाहिँ एकदमै घाइते माने सघन घाइते, त्यसपछि के भनेर बनाएको छन् होइन। त्यसमा यो पहिलो फेजका नै 100 भन्दा बढी छन् भनेपछि 200 जना युवाहरू हो, जो जेनजी उमेर समूहभित्रका छन् हो। त्यस्ता मान्छेको बलिदान माथि चाहिँ बनेर चाहिँ त्यो कुर्सीमा गएर एकछिन बसेर नाम लेखाउँदैमा, फोटो लेखाउँदैमा, झुन्ड्याउँदैमा हुने चाहिँ के हो भन्नुहोस् त। म चाहिँ यो अचम्म लाग्छ। त्यही भएर उहाँ जतिको मान्छे एउटा प्रोफाइल बनिसकेको छ नि। पहिलो प्रधान न्यायाधीश हुनुभएको थियो, पहिलो प्रधानमन्त्री हुने सौभाग्य मिलेको थियो। जेनजीको भावनाअनुसार म चल्ने हो। जेनजीले चाहिँ अब होइन, जेनजीका मर्म त थाहा छ त हो, त्यो मिल्दैसम्म त्यसलाई एड्रेस गरेर जानु पर्थ्यो। तर उहाँले गोलमटोल गर्नुभएको छ। उहाँले नाम मात्रै लेखाउनु भयो, उहाँलाई फर्स्ट लेडी हुनु रहेछ, फर्स्ट लेडी हुनुभयो क्या, जे मान्छे फर्स्ट हुने जस्तो हो। जस्तै सामाजिक सञ्जालमा अब म जेनजीहरूलाई यति हजार जान जेनजीलाई समातेर थुन्छु होइन, जसले विद्रोह गरे। पहिला त्यो भ्रष्टाचारीहरूलाई समाउने हो कि त्यो जेनजीहरूलाई खाना लगाएको ठाउँबाट हस्पिटलको बेडबाट समाउने? यो त हुँदै भएन त नि के। म यही त भनेको छु कि उहाँ बन्नु भएको छ एकातिर एउटाको बलमा, काम गर्नु भएको छ अर्काको के। तपाईँको हुन्छ नि एउटा नुनको सोझो भन्ने पनि हुन्छ क्या हो। मैले तपाईँको केही खाएँ भने नि म तपाईँले केही नै नभए नि अरू केही गर्न नसक्ने कृतज्ञता चाहिँ जाहेर गर्नुपर्छ नि। मलाई मिठो खाना खुवाउनु भयो त्यसको लागि थ्याङ्क यू होइन, त्यो त हुन्छ नि त। त्यही जेनजीको 200 जना भन्नु न, 100 जना 78 जना हो। अब यो गन्दा कतिलाई कति असर पर्यो हो। कति भौतिक संरचनाको त कुरा छोडिदिउँ त, भौतिक संरचना बनाउला केही छैन। मानवीय क्षतिको अगाडि भौतिक संरचना भनेको त्यो केही पनि होइन हो। तर त्यत्रो 18 जना कि कतिजना शहीद हुनुभएको नि, उहाँहरूलाई फिर्ता ल्याउनु सक्छ नि त। उहाँ आमाको आँसु बियोस भएका छन्। त्यही त त्यति पनि बुझ्नु न। अनि उहाँ त कम्ती एउटा पहिला मानव त बन्नु पऱ्यो नि त। मानव बन्नु पऱ्यो क्या पहिला। त्यो ठाउँमा म भए के गर्थेँ, म भए के सोच्थेँ हो। त्यो आन्दोलनको सुरुमा आह्वान 23 गतेसम्म हुनुहुन्छ, त्यहाँ फेरि आन्दोलन पार्ट छुट्टिया छ। 12 करिब अघिल्लो 23 गतेसम्म चाहिँ सिआइएको आन्दोलन हो होलमा। त्यसपछि त्यस पछाडि फेरि रमा सर्यो भन्छन्। अहिले फेरि दिल्ली आइपुग्यो आन्दोलनको भनौँ न त्यो रिमोट अब त्यहाँबाट चलिरहेको छ। आन्दोलन भनेर सम्झाइदिनु भयो हजुर। हिजो राप्रपाले अब आन्दोलन गर्ने घोषणा गरिसक्यो क्या। राप्रपाले जहिलेसँग रहेर त्यो राप्रपा नि पार्टी रहेर आन्दोलन गर्छु भन्छ नि, त्यो भएका राजावादी पनि वाक्क लाएर हिजो गरेको थियो क्या होइन। हिजो मैले गरे जस्तो लाग्थ्यो, कता मिडियामा देखेको थिएँ। हिजो गरे जस्तो लाग्थ्यो। त्यो राप्रपा भनेको कम्मल लडेर घिउ खाने जात हो। त्यसले राप्रपा राजा त जब ल्याएर ए बाबा उसले के भनेर सम्झायो, म दुरुपयोग भएको पात्रमा गयो राप्रपामा। भाइ हेर्नुहोस्, म दुर्बल भएको पात्र हुँ। म यिनीहरूको इतिहास वर्तमानसम्म यिनका सबै कुरा पर्दा सर्लङ्ग पारिदिन सक्छु। तर यिनीहरू कम्मल लडेर घिउ खाने, राजाको नाम बेच्ने, अनि त्यहाँदेखि उप प्रधानमन्त्री खाने, जलस्रोत खाने, सभामुख खाने, यही व्यवस्था मिल्ने, गणतन्त्र संविधान उत्कृष्ट भन्ने यिनले गर्न बाँकी केही छैन। यिनले त मेरो सम्पत्ति समय मेरो ऊर्जा चाहिँ समय खाएको यो राप्रपा भन्ने पार्टी, यसमा त झुकेर कोही पनि नलागाइ भन्छु। यो नाम भएको भए चाहिँ त्यहाँ केही मान्छेहरू झन्डा मुनि बसेर त्यो एउटा नेपालको राज संस्था र नेपालको पूर्वीय सनातन सभ्यता हाम्रो जे थियो कुल धर्म सापेक्ष राष्ट्र, सनातन सभ्यता भनौँ न, या बुद्ध धर्म सापेक्ष राष्ट्र भन्छु म त अझ होइन। त्यो सभ्यताको लागि लड्ने एउटा पार्टी चाहिएको छ। तर यो राप्रपा नामधारी भन्ने चिजसँग चाहिँ म चारकोस पर्व नाम सुन्ने बित्तिकै चारकोस पर्व हेर्न मन लाग्छ। पछि चाहिँ त्यो कुरा सर दुर्गा प्रसाद आइबाट आएको थियो। अब उहाँले कति थेक्नुहुन्छ कति राख्नुहुन्छ त्यसमा चाहिँ म कन्फ्युज छु। म एकदमै त्यो अभियानमा पनि मैले साथ दिएकै मान्छे हो भाइ। अरू केही छ कि सडकमा ओर्लिने राजाबारीहरूलाई चाहिँ तपाईँको समर्थन गर्नुहुन्छ? राजा फर्कौँ भन्ने अभियान हो। हामी राज संस्था फर्काउँ भन्ने, हामी राज संस्था एकदम सांस्कृतिक यो राज संस्था भनेको अभिभावकीय रूपमा यो एकीकरण गरेको नि राज संस्थाले हो। हाम्रो यो सभ्यतासँग जोडिएको कुरा हो। राज संस्थालाई बाहिर राखेर यो देशमा एकता पनि हुँदैन तर शान्ति पनि हुँदैन र हाम्रो जुन पूर्वीय सनातन सभ्यता थियो त्यो पनि बचाउन सक्दैनौँ। हाम्रो नेपालको जुन तपोभूमिको हाम्रो जुन ओजन थियो नि, हिजो यसो हेर्नुहोस् न यार, भ्रमणहरू पुरानो क्लिपहरू हेर्नु त, राजा मन्दिर यसो भ्रमण गएको हेर्नुहोस् त, व्हाइट हाउसतिर गएको उनीहरू वेलकम गरेको होइन। छोटो प्रश्न के छ भने दुर्गा प्रसादको तपाईँ हजुर कुरा निकाल्नु त दिन्थ्यो त जसरी अब राजाबारी शक्ति भनौँ न यहाँ एउटा प्रदर्शन दुर्गा प्रसाद राजा फर्काउ भन्नेमै हो। सडकमा धेरै मान्छेहरू स्वागत नेपाल जस्ता वरिष्ठ अधिवक्ता ध्रुवराज श्रेष्ठ दाई उहाँहरू नि मनोज सापकोटा पशुपति खड्का लगायत अन्य पात्रहरू राजा फर्काउँ भन्न थाले क्या। अब राजा चाहिँ किन चाहियो? उनीहरूसँग हिम्मत छैन र जनमसँग गरौँ भन्न
हामीहरूले पहिलेदेखि भन्यौँ र अहिले चाहिँ यो दुर्गा प्रसाई दाईको विषयमा मेरो विमति चाहिँ यो विषयमा हो। हाम्रो वित्तीय मुद्दा हाम्रा मिलेका हुन् दुर्गा प्रसाई दाईसँग, यसमा चाहिँ मेरो विमति छ, बसेर छलफल गर्नुपर्छ दाई भने चाहिँ। यदि त्यसो भएन भने हाम्रो पनि के भन्छ भने अब भनौँ न छुट्टीबिन्द हुन्छ। यो चाहिँ फेरि म यो टेलिभिजनबाट चाहिँ स्पष्ट पारिदिन्छु हो। जब यो धर्म र राज संस्थाको विषयमा यो जन्म सङ्ग्रह भन्ने विषय, परदेशको विषयमा जन्म सङ्ग्रह हुनसक्छ हो, यता विषय हुनसक्छ जन्म सङ्ग्रहका। तर जन्म सङ्ग्रहको नाममा राज संस्थालाई नेपालबाट सधैँ चाहिँ त्यो विदा गर्ने खालको गफ गरे नि। यी टपटुङ्गाहरू यस्ता गफ चाहिँ हुँदैनन्। दुर्गा दाई सिनियर एउटा मानेर आएर एउटा अभियानको नेतृत्व गरे भएर हामीले उनले बोलाए बेलामा त्यतिकै विरोध गर्न नसके कुछ गरे होइन, हामीले फोरममा भनिसकेका हौँ। तर यस्तो चाहिँ हुँदैन, त्यहाँ जन्म सङ्ग्रह हुँदैन। यो देशमा राज संस्था भनेको एकताको प्रतीक हो। यो यतिकै रहस्यहरू ठिक छ। आज विदेशी शक्ति नि अनेक लफडा अनेक गरेर त्यो राज संस्था फाले हो, तिक्लम गरेर। नेपालले फाले नि होइन, नेपाली जनतालाई आज गर्छन् जन मन मनमा राजा, जनजनमा राजा। सुरक्षाको लागि राज चाहियो के, अति घर जलेनन्। अब नजल्नको लागि अब हाम्रो सुरक्षाको लागि राज चाहियो, हाम्रो एकताको लागि। यहाँ त लडाइदिने भयो। यहाँ त चाहिँ के अरे यो गुरुङ, यो बाहुन, यो छेत्री, यो बुझ, यो दलित भनेर हो अनेक गुरु पनि, यो धर्म शर्म भन्ने अनेक भुसाउने, लडाउने, भिडाउने हो। त्यो ऋषिको तपोलाई चाहिँ यो के गृहयुद्ध बनाउनु त, सोमालिया सुडान बनाउने हो त। र यही हो सबैको। यो गर्दा सबैजना खुसी हुने पनि ठिक छ हो। बरु कसैलाई भाडा देऊ, इन्डियालाई दिन खुसी हुने हो भने देऊ नि त, बरु भनेर देऊ नि त हो। हामी दिँदैछौँ भनेर देऊ। जोगाउने हो भने त जोगाउने कुरा गर्नु पऱ्यो नि त। जोगाउनको लागि जसको सन्तानले यार पृथ्वीनारायण शाहले चाहिँ यो 22-24 थाहा चाहिँ टुक्रेको चिजलाई एकताको सूत्रमा ल्याएको त्यही परिवारले होइन। त्यो परिवारलाई बाहिर राखेर त्यसलाई गाली गरेर उनीहरूको चाहिँ चरित्र हत्या गरेर हो, उनीहरूलाई बाहिर राखेर या उनीहरूको विषयमा के गर्नु, उनीहरूले बनाएको नेपालमा चाहिँ अनि जन्म सङ्ग्रह गरेको किन गरे? जन्म सङ्ग्रह भने त परदेश चाहिन्छ जाने, परदेश चाहिएकै छैन, परदेश सिधै फालिदियो हुन्छ होइन। यदि कसैलाई चाहिन्छ भन्ने लाग्छ जन्म सङ्ग्रह गर, अर्को एउटा बाकस थाप ठिक छ होइन। अब यो चाहिँ वडाको सङ्ख्या घटाउने हो कि होइन, नगरपालिका सङ्ख्या घटाउने हो कि, खर्च कटौती कसरी हुन्छ हो, यहाँका साधन स्रोतलाई कसरी उपयोग गर्ने हो, यहाँको जडीबुटीलाई कसरी उपयोग गर्ने, यतातिर लाग्नु पऱ्यो नि भने कि यो त नेपाल यिनी खालि भाँडबैलो गर्ने, विदेशीको हन्डी खाने, त्यसपछि यहाँको धर्म संस्कृति बेच्ने हो, रिसोर्स यहाँका चाहिँ रिसोर्सहरू बेच्ने। यो त भर्जिन देश हो नि, भर्जिन एउटा कुमारी जस्तो देश हो नि त ऋषिको तपोभूमि हो नि। यत्रो देश चल्केर चाहिँ दलालहरू यिनले चाहिँ यहाँ नेपालमा बस्छन्, हेर्दा अनुहार हेर्दा नेपाली जता छन्, खान्छन् अन्डी उताको। त्यो डलर अति नै कति पत्रिका रिलिज भइसक्यो, कतिको नाम आइसके। तपाईँले अब मिडिया तपाईँहरू मिडियामा पढ्नुहुन्छ भाइहरू त होइन, अब युट्युब त बिचरा पवित्र जस्तो लाग्छ, तपाईँहरू त्यो पहुँच पनि हुनुहुन्न होला पक्कै पनि मेरो ख्यालमा भनौँ न। अब अरूहरू त छ नि बिग हाउसहरू मिडियाहरू, कहाँबाट आउँदो रहेछ डलर होइन, बेला बेला रिलिज हुन्छ क्या नि होइन। त्यो त तपाईँहरूलाई रेकर्ड तपाईँहरूसँगै होला, मैले भनिरहनु नपर्ला होइन, खोजे पाइएला। अब त्यतै मिडियामा आएको कुरा म चाहिँ हन्डी खाएर हो, यही देशको अन्न खाएर यही देशमा बसेर, यही देशमा बाबुबाजेले नाला पानीको किल्लादेखि कति गरेर जोगाएको देशमा बसेर यहाँको हिजो हेर्नु, अस्तिसम्मको इतिहास हेर्नुहोस्, 2017 सालदेखि 28 सालसम्म हेर्नुहोस् त। राजा महेन्द्रले 11 वर्ष शासन गर्दाखेरि त्यसलाई कस्तो बनाएको थिए, 60वटा जति उद्योग खोलेका थिए हो, कति नेपालीले जागिर पाथे, कस्तो थियो अवस्था। ओलीको पालामा नि भएको त, रानी पोखरी निर्माण भयो, धनहरा निर्माण भयो, बल्खु फ्लाइओभर बन्यो, त्यो चाहिँ किन नदेख्नु भयो तपाईँहरूले? ओलीको पालामा ए बाबा यी आएदेखि 46 सालभन्दा यता 2040 सालभन्दा यता नेपालको अधोगति सुरु भएर नेपाली विदेश भागै छन्, खान नपाएर बिचरा अहिले लुटामारी चलिरहेछ। जम्मै नेपाली ऋणको पासमा परेर जम्मै डिप्रेसनको मास डिप्रेसनको शिकार भइसके। ती केपी ओली नै मास डिप्रेसनको शिकारमा छन् कि जस्तो लाग्छ मलाई। अर्को के कुरा गर्ने भने के केपी ओलीका प्रचण्ड डिप्रेसनकै शिकार होला जस्तो लाउँछ। यी सबै डिप्रेसन भइसक्यो कि कमाएर चाहिँ भएको त कसरी सल्काउने, कसरी सुरक्षित हुने, कसरी सुरक्षित अवतरण गर्ने भन्नेमा यिनको तनाव दिएछ। जनता चाहिँ अब जीविका उपार्जनको कारण डिप्रेसनमा गएका छन्। कुरा त यसो छ नि भाइ, नत्र यसै बर्बर आउँछ मान्छे भने के तु ताइन दुईका कुरा बोलेको छ, कहिले आएर ऊ भनेको छ, चल आएर ऊ घरमा चाहिँ 5 मिनटमा हेलिकप्टर चढेर भाग्नुपर्छ, यस्तो नि हुन्छ कहीँ आगो हुन्छ हो। त्यसो आगो गरेर आएर फेरि बसे भयो नि त त्यहाँ होइन, आगो होइन नि त यार। उसले राम्रोसँग शासन गरिदिएको भए हो,
दुई चारजना अब वरिपरि गएर त्यो सुन्न मुन्डहरू राखेर क्या ती कता छन् ती हेर्दै चोर जता त्यतालाई वरिपरि राखेर शासन चलाउने हो जम्मै भ्रष्टाचारीलाई संरक्षण अनि पोख्ने आफ्नो गुटका के अलिअलि पोल्ने अनि ती मार्फत दच्काउन लाउने अनि त्यहाँदेखि के फोर्स बनाएको छ कहिले के फोर्स बनाएको छ हो हुन त यिनीहरूको सुरुवातै मान्छे काटेर गरेको यिनले सुरुवातै मान्छे काटेर गरे भने के पुजाएर गर्नुपर्ने हो दुर्गा प्रसादबाट पछि चाहिँ मलाई मन परेको के हो नि उसले चाहिँ परेवा उडाएर पोखरा चाहिँ प्रेम प्रसाद आचार्यलाई शहीद घोषणा गरेर हामीले त्यसरी आन्दोलनको जन्म गराएको थियौँ अभियानको त्यो अभियान त छोटो एउटा सर्टेन अवधिको लागि हुन्छ तर हाम्रो अभियानले साथको विषयमा त मैले अघि पनि भनि नै हालेँ भन्नुहोस् भनेपछि यो अब बुढापाकाले शासन गरेर मान्छे मारेर आकाले शासन गरेर भएन यो हुने भयो त भइसक्छ नि तपाईँलाई भएछ भने ल तपाईँलाई भएछ मैले तपाईँलाई सोधेको प्रहरी सोधेँ तपाईँलाई भएछ मैले त अरूलाई सोद्धा अरूले भएन भने मलाई भएन हो म यो देशलाई माया गर्ने मान्छे म एउटा उद्यमी हुँ म एउटा व्यवसायी हुँ हो स्वयं मान्छेलाई रोजगार क्रिएट गरेर हिँड्ने मान्छे आज म घरिघरि बेरोजगार जस्तै छु हेर्नुहोस् किनकि देशमा वातावरण छैन कामहरू वातावरणै छैन म विदेश त नजानु म त यसो लड्नै भयो नि भाइ म चाहिँ जान्न है म कहाँ जान्छु 40 वर्ष पुग्नु किन जानु म अनि इसो लडिरहने ए बाबा लडिरहने मेरो कर्तव्य भनेको असफल पुस्ता त भयो हो मेरो कर्तव्य त्यही भएर जेनजी अङ्कल त्यही भएर म जेनजीको विद्रोह संस्थागत हुनुपर्छ भन्ने म लडिरहने जहिलेसम्म देशमा सुशासन हुँदैन लडिरहने हो भाइ मुखले हुन्छ कि बोलेर हुन्छ कि ज्ञान बाँडेर हुन्छ कि मान्छेलाई चाहिँ जागरुक गराएर हुन्छ कि यो त भएन के यो व्यतिथिको अन्त्य त गर्नु नि त्यो त हाम्रो जिम्मेवारी निहुन त जिम्मेवारी हो यार तपाईँ पनि लाग्नुपर्छ तपाईँले गरिरहनु भएको छ तपाईँ मिडिया मार्फत सचेतना फैलाउनु भएको छ हामी बोलेर गर्छौँ हामी व्यवहारले गर्छौँ हो खेतीपाती गरेर गरिरहेछौँ हामी काम पनि गरिरहेछौँ तपाईको बोले अनुसार तपाईकै शब्द सापट लिए अनुसार त्यसमा राजा आएपछि एकता हुन्छ तर यो बाबा त्यसो सिधा परमाडै छ नि भनेको 22-24 राज्य थिए होइन कतिवटा थिए 50-60वटा थिए के अरे 50-60 राज्य एक भयो नि पृथ्वीनारायण शाह पछाडि हो क्रमशः हो राज्य एक गरेर सक्नेले यार देशभित्र त्यो चाहिँ देशभित्र एक भएर बसिरहेका यिनले फुटालेका हुन् नि यिनले जातका नाममा धर्मका नाममा यिनले फुटा ल्याउन त नेपाल त एकै थियो त हो हाम्रा त्यहाँ सिङ्गो नेपाल हुन्छ जहाँ हाम्रो राजा रानी हुन्छ हामी त त्यसरी हुर्क्या हो यिनले त 28 सालदेखि चाहिँ त नयाँ शिक्षा लागू गराए यिनले अनेक षड्यन्त्र गरेको विदेशीको हन्डी खाएर त्यति बेला वीरेन्द्रनाथ झुक्याए उसले रोक्न खोज्दाखेरि पछि ल्याएर मारेरै छोडे होइन के अरे महेन्द्रलाई त्यही कारणले मारे नयाँ शिक्षा उसले रोक्न खोजे महेन्द्रले तर चाहिँ जसरी लागू गराए त्यो नयाँ शिक्षा पढ्ने मध्येमा म पनि पढ्छु भाइ त्यो नयाँ शिक्षा यस्तो शिक्षा छ कि त्यसले आफ्नो वरिपरि केही देख्दैन आफ्नो वरिपरि आफूलाई आफ्नो गाउँको जोगीलाई गिद्ध देख्छ पल्लो गाउँको जोगीलाई सिद्ध देख्छ त्यसले त्यस्तो सबै टुक्रियो नि अनि टुक्रो भयो राजालाई बाहिर आएपछि त टुक्रिहाल्यो नि त जनताले बाबा अभिभावक भन्ने कुरा नि भाइ म तपाईँलाई एउटा सानो छोटो एकै मिनटमा क्लियर गर्छु अभिभावक भनेको चाहिँ जस्तो कि मेरो बालबच्चा छन् भने बालबच्चाको अभिभावक म होइन कि मेरो राज्य हो कि म मात्रै भएर हुन्थ्यो भने राज्यको परिकल्पना नै गर्थ्यो कि मान्छेले हो मान्छेले चाहिँ पहिला घर बसाए घर पछि समाज बसाए राज्य बनायो किन बनायो भन्दा विपत्ति आउँदा हो अरूले आक्रमण गर्दा घुसपैठ हुँदा हो या दैवी पर्वको पर्दा एउटा व्यक्तिले तपाईँले एउटा छोराछोरी पढाउने एउटा स्कुल खोल्न सक्नुहुन्न हो त्यसको लागि तपाईँलाई राज्य चाहियो नि त त्यही भएर भने हो नि त राज्य हो त्यही भएर वास्तविक अभिभावक भने त राज्य हो नि तर अहिले त राज्य अभिभावक बेइन छ भद्र गयो जसले जे गर्दै नि बात छ कठै अब उहाँ राष्ट्रपति जुतीसुतीलाई त उहाँ काङ्ग्रेसको कार्यकर्ता अहिले नेता हो उहाँ अरू के नि होइन कहाँ राष्ट्रपति हुने कसले माने राष्ट्रपति हुने होइन कति पर्सेन्ट जनताले मान्छ उहाँलाई राष्ट्रपति भन्नुहोस् त हामी त मान्दैनौँ उहाँको राष्ट्रपति अतिको जेन्जी आन्दोलनबाट त कोही पनि कसैको पनि केही पनि छैन कि यो व्यवहारिक रूपमा केही पनि छैन मान्ने नै होइन तर यिनीले किन थमाएर जोगाएर आएको छ रहले जोगाइदिएको हो रहले चाहिँ पनि छोडिदिन्छ जस्तो लाग्छ मलाई कति दिन जोगाएर राखिदिन्छ नि यो चाहिँ जनता सधैँ विद्रोह गरेर रहलाई पनि कति टाउको हुन्छ त्यो रहले पनि इन्डियाको रहले जोगाइदियो हो त्यो रहले पनि छोडिदिन्छ यो अब यो काम छोडिदिन्छ भाइ तर राष्ट्रपति भनेअनुसार तपाईँले भन्नुभयो तर उहाँले नै एउटा सुझाव दिनुभएको थियो क्या राजालाई अब आइदिनु पर्यो सत्तामा भनेर तर उहाँले के भन्नु भएछ भने धमिलो पानीमा म माछा मार्दैन सबै दलहरू राजी हुन्छ भन्ने मात्रै आउँछु म भन्नुभएछ
हो त्यही त संवाद राजा भने त सबैको साझा हो नि त राजा भने त्यही भएर राजाको विषयमा क्या आरोप लागिरहेको छ क्या कहिले कसैले आन्दोलन गर्छ राजाले मलाई सपोर्ट गरेन पैसा दिएन सपोर्ट गरेन उपस्थित भएन भने त गर्छन् होइन यी राजावादी झुन्डहरू के राजा भने त माओवादीको नि राजा हो काङ्ग्रेसको नि राजा हो यो देश फुटाउँछु भन्ने यो उग्रवादीको नि राजा हो यो देशको हन्डी खानेको नि राजा हो के भाइ देशको राम्रा मान्छेको मात्र राजा होइन के 1,47,181 वर्ग किलोमिटरमा फैलिएको नेपाल राज्य हो नेपाल भन्ने देशको हो र यहाँ बस्ने 3 करोड भनिन्छ नि करिब 3 करोड नेपाली अब 40% त बाहिरै बस्छन् यो संसारको अनौठो हो हेरी पहिलो हो कुनै पनि देशका नागरिक सबभन्दा धेरै कहाँ देशभन्दा बाहिर बस्ने भनेको नेपाल हो अहिले 40% भन्दा बढी छ हो यस्तो देशमा यसलाई एक गर्ने अभिभावक को त एकतामा राख्ने कोलाई पत्याउने रामचन्द्र पौडेललाई पत्याउने कि शेरबहादुर पौडेल तिनलाई पत्याएर हेऱ्यो अब सुशीला आमालाई पत्याएर हेरे हो अब यस्तै पात्र त हुन् नि यिनले गर्दा रहेछन् के देखिएन त्यही भएर राज संस्थाले नै एकीकरण गरेको उसले नै एकतामा बाँधेर राख्छ यदि यो देश जोगाउने हो भने होइन जोगाउने होइन यो छोडिदिने हो यतै मात्र गर्ने भने लुचाचुडी गरेर नि भने देश द्रोही गर्ने भ्रष्टाचार गर्ने राजाले त उहाँ सारा सबको छोडिदिनु होला तर जो असली राजावादीहरू छन् नि सडकमा आफ्नै खर्च गरेर भयो नि आफू एक भरमा पनि आन्दोलन गर्दा नि उहाँहरूले छोड्दा त तपाईँ छोड्नुहुन्छ म छोड्दिनँ म त यो देशमा राज संस्था सहितको प्रजातन्त्र हुनुपर्छ राजा चाहिँ एकताको प्रतीकको रूपमा यो नेपालको संस्कृति र सभ्यता जोगाउने एउटा अभिभावकको रूपमा हो राष्ट्रिय एकताको प्रतीक क्या समग्रमा हो राज परिवार त्यसरी हामीले एकदम सम्मानित परिवारको रूपमा बस्छ त्यो हाम्रो अभिभावक हुन्छ समग्र आम नेपालीको र शासन हामीले बनाउनु अहिलेको जेन्जी पुस्ताले गर्ने हो के हो यसले गर्छ हामीले नक्सा बनाउँछ यहाँ यो बनाउने त्यहाँ त्यो गर्ने हो परिकल्पना गरे नि त क्षमता भएका मान्छे छन् नि हो त्यसले गर्छन् नि त्यस्तो ती बनाउन आउँछ त्यसलाई हामी लड्नुपर्छ लडाइँ पुगेन भाइ अति सकिएको लडाइँ हो कि यहाँ चाहिँ अलिकति कुटाघात यहाँ चाहिँ प्रतिघात भयो आन्दोलनमा त्यस कारण चाहिँ अस्तिबाट प्रतिबल निस्किएन अब चाहिँ निस्किन्छ राजा हामी सर अन्तिममा छौँ ओके मैले यहाँलाई सोध्न बिर्सेको तपाईँले चाहनुभएको के छ भने धन्यवाद मलाई यो मौका दिनुभयो मेरो लागि मौका हो यस्तो कुरा धेरै हुन्छन् भोलि सवालमा होइन अनि मेरो नाम त नवराज लम्जुङे म पेसाले चाहिँ एग्रो टुरिज्म व्यवसायी हो तर मैले चाहिँ व्यवसाय गर्ने वातावरण नपाएर दुर्गा प्रसाई जसरी आए भनौँ न एउटा उदाहरणको लागि मात्रै भने है त्यो कसरी उनले त्यो हस्पिटलको चाहिँ एलओआई पाएर पनि हस्पिटल बनाउन नपाएपछि बिद्रोही भने नि हो मैले नि यो देशमा राम्रोसँग यिनीहरूले नीति निर्माण त पुगेर राम्रो नीति नियम बनाइदिएको म व्यवसाय एकदम रमाउने मान्छे हो क्या हो देशको लोकल व्यवसाय रोजगार क्रिएट गर्ने यस्तो कुरा रमाउने मान्छे हो आज डाक्टर राजनीति गरेर हिँड्नु परेको छ देशमा किन भने व्यवसाय विद्रोही भनेर हिँड्नु परेको छ किन भन्दा यिनकोले गरेको कुशासनको कारणले हामीले आन्दोलन गऱ्यौँ हाम्रो आन्दोलन संस्थागत हुन सकेका थिएन भनौँ हामीले त केही चेन्जै गर्न सकेनौँ जेएनजीले जित्यो जेएनजी पुस्ताले तर विचार दिनको आन्दोलन पनि यिनले तुहाउन थाले त्यस पछाडि चाहिँ म जेएनजी अङ्कलको रूपमा र म जस्तो अरू सक्षम व्यक्तिहरू आउँछ है मैले भनेको म एक्लै जेएनजी अङ्कल भने म के अरे वान म्यान आर्मी त होइन कि जेएनजी अङ्कलहरू चाहिँ अब निस्किनु पऱ्यो हाम्रो उमेर समूह भने त 40-45 होइन 55 वर्षको उमेरका मान्छेहरू त अनुभवदेखि लिएर तपाईँ धेरै कुराले इनपुट दिन सक्छन् त्यो राज्यलाई हो यस्ताहरूले देश विदेशमा बस्ने यस्ता व्यक्तित्वहरूले जसले त्यसलाई माया गर्छन् हो ती व्यक्तिहरू एक भएर चाहिँ नेपालमा राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्था र बरु यो दल पनि खारेज गरिदिए हुन्छ क्या यो दल भएर के दल भनेको त गुन्डाको झुन्ड हुँदो रहेछ हो दल पनि खारेज गरिदिए हुन्छ दलबिन प्रजातन्त्र पनि हुन्छ क्या यो बाबा आफ्नो देशमा जस्तो व्यवस्था ठिक हुन्छ त्यस्तै व्यवस्था लागु गर्ने त हो नि हो राजा रहन्छन् अनि त्यसपछि दलबिन प्रजातन्त्र हुन्छ प्रजातन्त्र बालिन्छ त उठ्छन् अर्को उठ्छन् होइन हर्क साम्बा गोपी हमाल जो चर्चामा आए नि उनले कति राम्रो गरेनन् भोलि त्यहाँले समीक्षा गर्ला उनीहरूको आफ्नो कुराहरू होलान् तर पनि उदाहरणको रूपमा लिँदाखेरि भनौँ न यसरी व्यक्तिहरू मान्छेहरू उठ्दै जान्छ नि त राम्रो एउटा व्यक्तिलाई जसलाई पत्याउँछ उसलाई खान्छ जनताले हो दल बसी त सिन्डिकेट लगाएको छ उहाँ गएपछि उसले भनेर चाहिँ त्यो अब कि भनौँ न कुनै त्यो बुढाहरू खाडाले भने त्यो दलको अध्यक्षले भनेको अनुसार भएन भने हुइप लगाइदिएछ निकालिदिएछ हो त्यो दल भने यो त ठ्याक्कै गुन्डा गरिदिएको अर्को रूप हो राजनीतिक लेखबल्लाको गुन्डाको एउटा ग्याङ हो त्यही भएर यो दल खारेज गरेर दलबिन प्रजातन्त्र अनि सनातन बौद्ध राज्य हो बौद्ध सापेक्ष राष्ट्र बनाएर नेपालमा राज संस्था सहितको त्यो गरियो भने नेपाल बस्न लायक भूमि बन्छ र विदेशीहरूले पनि त्यसरी सधैँ यो देशको अवस्था बिग्रेर मात्रै हस्तक्षेप गर्ने हुन् होइन
अब धमिलो पानीमा माछा त मारिहाल्छन् र हाम्रो राजा जस्तो त सबै त हुँदैन नि त। राजाले पो त भन्नु हो त धमिलो पानी राजाको त संस्कारै होइन कि। राजाले कुर्न सक्छ, राजाले दह्रै गर्न सक्छ हो, एकीकरण गरे हो नि त, उसलाई त माया छ नि त। अरू देशको इतिहास हो नि त, जम्मै राजा भागेहरू कहाँ पुग्यान्, कोही काटियान् कोही मारियान्। हाम्रो देशको राजाहरू त यहाँ सालिन पाराले ढुक्क हो आनन्दले बस्नु भएको छ हो, देशको विषयमा चिन्ता जाहेर गर्नुभएको छ। जनताले सबैजनाले आऊ भने बेला हामीले त आफ्नो राजालाई चाहिँ यो राज्य चाहिएर आउने होइन, अब हामी जनतालाई चाहिए राजालाई लिएर आउने हामीले मिलेर। हामी सबै जनता त्यो दिन आउँदैछ भाइ, नदीले सम्हाल्नै सक्दैन नि। यहाँ यताले देश चलाएर चल्छ, चल्यो भने हेर्नु भएन 46 सालदेखि त हेर्नुभयो नि हो। तपाईँ त 46 सालमा जन्मनु भएको छैन होला हो, म त 36 सालमा जन्मेको मान्छे, मैले त देखेँ नि त हो। 36 सालमा जन्मेको मान्छेले देखेँ त्यो परिवर्तन हो, यिनले के गरे, कता आए कता गए हो। त्यही भएर यता यी कमसल व्यक्ति, आफूभन्दा कमसल व्यक्तिद्वारा शासित हुनु पर्यो भएर आज म विद्रोह हुनु परिरहेको छ हो। सर तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धन्यवाद। र यो टेलिभिजन मार्फत सुन्नुहुने हेर्नुहुने तपाईँ सम्पूर्ण आम राष्ट्रवादी न्यायप्रेमी देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म यो देशको पक्षमा, यो देशलाई जोगाउने पक्षमा हामीले जो हाम्रो बाबुबाजेहरूले को जुन ओज थियो, कोरियामा भूकम्प लाग्दाखेरि चाहिँ हामीले दिन सक्ने, हात माथि पार्न सक्ने जुन अवस्था थियो, त्यसलाई फेरि पनि हामीले चाहिँ फेरि फिर्ता ल्याउनुपर्छ त्यो बोझन होइन। त्यस्तो भयो भने हामी सबैका लागि बस्न लायक ठाउँ बन्छ। यो सुन्दर भूमि हो, यस्तो भूमि